नमस्ते। आज एकपटक फेरि मैले यहाँहरूलाई युक्रेनतिर डोर्याउन चाहन्छु। अहिले भर्खरै रुसका निकै माथिल्लो स्तरका दार्शनिकको रूपमा चिनिने एलेक्जेन्डर दुगिनको एउटा निकै लाम्रो टेलिभिजन अन्तर्वार्ता चाहिँ सार्वजनिक भएको छ, झन्डै 2 घण्टाभन्दा बढीको, र त्यसमा धेरै कुराहरू छन्। म त्यहाँ जान चाहन्न। उनले सारमा एउटा कुरा बोलेका छन् र उनको त्यो बोलीलाई मैले महत्त्व किन दिएको भन्छ भने उनी चाहिँ वैचारिक दार्शनिक रूपमा र वैचारिक रूपमा रुसी सत्ताका सबैभन्दा ठुला सल्लाहकार, सुझाव दिने व्यक्ति हुन् र उनी चाहिँ पश्चिमाकरणको विरुद्धमा हैन, जस्तो पश्चिमा जो प्रभाव छ नि रुसमा मात्र हैन, सिङ्गापुर युरोपमा, त्यसका विरुद्धमा निकै लामो समयदेखि हैन एउटा ठुलो युद्ध, वैचारिक युद्ध छेड्दै आएका निकै प्रतिष्ठित व्यक्तिहरू हुन् एलेक्जेन्डर दुगिन। र केही महिना अगाडि, सायद 2 महिना जति अगाडि, युक्रेनीहरूको एउटा योजनामा उनलाई मार्न भनेर गराएको कार बम विस्फोटमा उनकी छोरी दारिया दुगिनको मृत्यु भएको थियो, जबकि लक्षित उनी थिए। तर संयोगले उनी त्यो कारमा नगएर कार्यक्रममा अल्मलिए। कारमा छोरी जाँदाखेरि चाहिँ विस्फोट भएर चाहिँ छोरीको हत्या भएको थियो। उनले त्यो अन्तर्वार्तामा भनेका छन्, जो युक्रेनमा युद्ध सुरु भयो, यो युद्धमा या त रुसले जित्छ, रुसले जितेन भने दुनियाँ अन्त्य हुन्छ भन्ने भनेका छन्। यो दुनियाँको अन्त्य हुन्छ भन्ने भनेका छन्। त्यो एकदमै सत्य 200% सत्य हो भन्ने चाहिँ मेरो चाहिँ विचार छ। किन मैले यसलाई आफ्नो भाषामा पहिले भनेको छु, अर्कै भाषामा मैले के भनेको छु भन्छ भने, अब यो युक्रेन सङ्कटलाई तपाईको एउटा चाहिँ कुनै निष्कर्षमा पुर्याउने हो भने त्यसको निम्ति एउटै शर्त छ। त्यो शर्त हो पश्चिमा शत्रुहरू पछाडि हट्नु, हैन। जस्तो अबको युद्ध भनेको यदि विशुद्ध भयो भने परमाणु हतियार हुने कुरामा, प्रयोग हुने कुरामा कुनै शङ्का छैन। परमाणु हतियार भयो भने अब कोही पनि बाँकी रहन्न। त्यसकारणले यो डरले पश्चिमा जगत ब्याग भयो। युक्रेनमा जे बेदखली गर्दै आयो रुसलाई सिद्ध्याउने नाममा, त्यसबाट पछाडि हट्यो भने हैन दुनियाँ बाँच्यो। होइन पश्चिमा शक्तिहरू पछाडि हट्न मानेनन् भने संसारको अन्त्य हुन्छ। मैले यो भनेको छु, किन परमाणु युद्ध हुन्छ, संसारको अन्त्य हुन्छ। तर यत्रो चाहिँ आपराधिक योजना, रुसका विरुद्धमा यत्रो आपराधिक योजना, धेरै कुराहरू बाहिर आइसकेका छन्। म अलिकति दोहोऱ्याउँछु। त्यो देख्दै जो रुस अब कुनै पनि मूल्यमा पछाडि हट्ने सम्भावनै छैन। बरु ऊ परमाणु युद्ध बेहोर्न तयार छ, तर रुस पछाडि हट्न तयार छैन। रुस पछाडि हट्ने भनेको रुसको समाप्ति हो, हैन। रुस टुक्रा हुन्छ, जो अमेरिकनहरूले, युरोपियनहरूले चाहेका थिए। अब दुगिनले के भन्छ भने यो युद्धमा या त रुसले नै जित्छ, मलाई विश्वास छ रुसले नै जित्छ, हैन। रुसले हार्ने अवस्था आयो भने दुनियाँको अन्त्य हुनेवाला छ। उनले यति शब्द बोलेका छन् र त्यो भनेको परमाणु युद्धमा चाहिँ दुनियाँ जान्छ, तर रुस पछाडि फर्कदैन। कुनै पनि हालतमा रुस चाहिँ पछाडि तपाईको मोडिँदैन भन्ने उनको निष्कर्ष छ। अब यो कुरा सत्य हो भन्ने कुरा म अलिकति केही उदाहरण राख्छु र उनले यो लडाईँलाई मनुष्यता र दुष्टताका बीचको लडाईँ भनेका छन्, हैन। हामी मनुष्यता, मानवताको निम्ति लडिरहेका छौँ र पश्चिमाहरू दुष्टताको आधिपत्यको निम्ति, जो अहिलेसम्म गर्दै आए दुनियाँमा, यसको बचाउको निम्ति गरिरहेका छन्। त्यसकारणले यो लडाईँ युक्रेन र रुस, अथवा रुस र नेटोको बीचमा मात्रै होइन, अमेरिका र युरोपसँग मात्रै होइन, यो लडाईँ मानवता र दुष्टताका बीचको लडाईँ हो। उनको भाषा यो छ। अब यो कुरा कति एकदमै सत्य किन हो, म तपाईहरूलाई 3टा कोणबाट चाहिँ यसको अलिकति राख्छु। जस्तो या त रुसले जित्छ या विश्वको अन्त्य हुन्छ। यो दुनियाँ भन्ने शब्द प्रयोग गरेका छन्, या दुनियाँको अन्त्य हुन्छ। मैले अब यो कुरा सत्य हो भने मैले 3टा चाहिँ तपाईको कोणबाट कुराहरू राख्न चाहन्छु। अब एउटा चाहिँ तपाईको के हुन्छ भने पश्चिमाहरूलाई हामीले बुझ्नु पर्यो, हैन। पश्चिमा के हो? पश्चिमाहरूको जो वर्चस्व संसारमा देखियो नि, 500, विशेष गरेर 500 वर्ष यता, सामान्यतया 500 वर्ष यता, र विशेष गरिकन तपाईको फ्रेन्च क्रान्तिपछि, हैन, फ्रान्सको क्रान्तिपछि जो युरोपभरि एउटा क्रान्तिको चाहिँ राजनीतिक परिवर्तनको एउटा लहर आयो, त्यसपछिको जो दुनियाँ हो, हैन, अब यो एकदमै बर्बर, क्रूर र हिंसक छ। मैले भने नि, जस्तो युरोपियनहरूले जब उत्तरी अमेरिका, दक्षिणी अमेरिका, मध्य अमेरिका, अफ्रिका अथवा एसियाका धेरै ठाउँमा जब उनीहरू पसे, हैन, भूगोलहरूको खोजी गर्दै जब पसे, सबै ठाउँका मान्छेहरूलाई बर्बरतापूर्वक मारेर, हैन,
आफू गएर त्यहाँ बसोबास गरे, सबैका सभ्यताहरू प्राचीन सभ्यताहरू स्वाहा बनाए, मारेरै चाहिँ तपाईँको त्यो मान्न बन्द गराए। जस्तो इन्का सभ्यता, माया सभ्यता, पेगान सभ्यता, स्लाव सभ्यता, धेरै अब अफ्रिकाका प्राकृतिक तपाईँको आफ्नो सांस्कृतिक सभ्यताहरू थिए, सबैलाई ध्वस्त बनाए। र त्यसपछि जो उनले सभ्यता भने नि आफ्नो, त्यसको जग के हो भन्छ भने बर्बरता, हत्या र हिंसा, त्यसको जग त्यो हो। त्यहाँबाट उदाएको हो पश्चिमी जगत। त्यसकारणले पश्चिमी जगतको फिलोसोफीमै हत्या, हिंसा र बर्बरता छ। पश्चिमाहरूको रगतको नशा नशामा हत्या, हिंसा र बर्बरता छ। र उनीहरू सम्पन्न भएको आफ्नो मेहनतले होइन, संसार लुटेर, हैन। जस्तो अफ्रिका दुईटा महादेशहरू, अफ्रिका के अरे चाहिँ अमेरिकाका दुईटा महादेशहरू, अफ्रिका र तपाईँको एसियालाई लुटेर उनीहरू सम्पन्न भएका हुन्। त्यसकारणले उनको आर्थिक फिलोसोफी के हो भन्छ भने अर्काको विनाशमा आफ्नो सुख र सम्पन्नता खोज्ने उनको फिलोसोफी हो, हैन। उनको उन्नति, उनको उत्थान त्यसरी भएको छ, लुटबाट भएको छ। त्यसकारणले उनीहरूले सम्पन्नता भनेको लुट हो, उनको दर्शन नै त्यही हो, उनको आर्थिक दर्शन नै त्यही हो। त्यसकारणले पहिलो कुरा त के हुन्छ भने जस्तो यो दुनियाँ अन्त्य हुने सम्भावना किन छ भन्छ भने पश्चिमाहरूको पहिलो विशेषता उनीहरूभित्रको उनको नशा नशामा, उनको रगतको कणपनमा, उनको दिमाग मस्तिष्कका प्रत्येक कोषहरूमा व्याप्त रहेको बर्बरता, क्रूरता, हिंसा र अपराध जो छ नि हो, त्यो युद्धको स्रोत हो। त्यसले कहिले पनि शान्ति हुन दिँदैन। हामीले यो इतिहासलाई, यो 500 वर्षको यताको उनको जो गतिविधि हो नि, यो संस्कारको रूपमा परिणत भइसकेको छ। यो दुनियाँको अशान्तिको सबभन्दा ठुलो जड हो, नम्बर 1। दोस्रो मैले अघि नै भने उनीहरूले अर्काको बर्बादीमा आफ्नो सम्पन्नता खोज्छन्। त्यसकारणले पश्चिमाहरूको एउटा नीति के छ भन्छ भने कोही उनको विरोधी देखा परेन भने उनले बनी बनाऊ एउटा शत्रु खडा गरिदिन्छन्, हैन। कुनै न्यु खोजेर एउटा शत्रु खडा गर्छन् ताकि सबैतिर हात हाल्न पाइयोस्, हैन। जस्तो उनी चाहिँ के अरे चाहिँ तपाईँको के अरे चाहिँ पूर्वी एसियामा खेल्न, त्यहाँ हात हाल्न गिजोल्नुको निम्ति उनले ताइवान खोजे, हैन। अथवा चाहिँ उत्तर कोरिया खोजे, हैन। पश्चिमी एसियामा तपाईँको इरान खोजे। अब यतातिर तपाईँको रुस, युक्रेनमा हात हाल्नुको निम्ति तपाईँको रुस खोजे। त्योभन्दा अगाडि युक्रेनभन्दा अगाडि उनले चेचेनहरूलाई पनि त्यस्तै गरे। उनले एउटा दुश्मन जसरी पनि चाहिँ खडा गर्नुपर्छ ताकि त्यसको नाममा चारैतिर खेल्न सकियोस्। उनको यो सधैँभरिको रणनीति हो। त्यसकारणले गर्दाखेरि जस्तो तपाईँको 1991 को सोभियत सङ्घको विघटनपछि हेर्नुहोस्, उनको प्रतिस्पर्धी कोही पनि थिएन, हैन। चीनको कुनै हिसाब किताबै थिएन त्यो बेला। 1990 तिर 91 तिर चीनको कुनै हिसाब किताबै थिएन। अब सोभियत सङ्घ छिन्न भिन्न भएर 15 टुक्रा भयो 91 पछि। अब उसले के गर्न सक्ने अवस्था थिएन। तर त्यसपछि विश्वभरि उनको बर्बर हमला यति बढ्यो र रुसलाई घेराबन्दी गर्ने प्रक्रिया यसरी, नेटोको विस्तार यसरी बढ्यो कि त्यसैले आज दुनियाँलाई यो ठाउँमा ल्याइ पुर्याएको छ। किन उनको प्रतिद्वन्दी नभए पनि उनले त्यो बनाउँछन्, किन उनी अपराधी हुन्। अपराधको फिलोसोफी हो, अपराधी मानसिकता हो। अब उनले त्यो बनाउँछन्। त्यसकारणले सबै शान्त भइसकेको सोभियत सङ्घको विघटनपछि जो शीतयुद्ध भन्थ्यो, दुईटा शिविर थिए, हैन। पश्चिमा शिविर र सोभियत सङ्घको जो शिविर थियो, यो दुवै शिविरका बीचमा अन्तर्विरोध समाप्त भइसकेपछि कुनै प्रतिस्पर्धी नभएको अवस्थामा पनि उनले विश्वमा शान्ति हुन दिएनन्। र अहिले त्यसपछि सोभियत सङ्घको विघटनपछि अमेरिकाले संसारका 750 स्थानमा चाहिँ आफ्नो मिलिटरी बेस राखेको छ, हैन। किन आवश्यक थियो त्यो सबै? 900 भन्दा बढी ठाउँमा उसको उपस्थिति छ। मिलिटरी बेस बाहेकका पनि उसको उपस्थिति हेर्ने हो भने सैन्य उपस्थिति 900 ठाउँभन्दा बढी ठाउँमा छ। माने उनीहरूलाई जहिले पनि एउटा दुश्मन चाहिन्छ, अपराध गर्नको निम्ति एउटा दुश्मन चाहिन्छ। पश्चिमाहरूको दोस्रो विशेषता। तेस्रो उनीहरूको एउटा विशेषता के हुन्छ भने उनीहरूले कहिले पनि कुनै चिजलाई समान मान्दैनन्। उनले जहिले पनि योग्य र अयोग्य, श्रेष्ठ र चाहिँ तपाईँको अधीनस्थ अथवा नीच, उनीहरूले यसरी वर्गीकरण गर्छन्। जस्तो मानव समाजभित्र गर्छन्, जस्तो उनीहरूभित्रैबाट आयो। जस्तो रङ्गभेद भन्ने कुरा उनी त्यहीबाट आयो, हैन। धार्मिक उन्माद चाहिँ विभेद त्यहीबाट आयो। उनीहरू चाहिँ आर्थिक विभेद उनकै फिलोसोफी हो, हैन। जो नवउदारवाद भन्छ नि अहिले, आर्थिक विभेद उनकै चाहिँ तपाईँको ऊ हो। गरिबी उनकै चाहिँ तपाईँको देन हो। बेरोजगारी उनकै देन हो, हैन। तपाईँको अत्यन्तै चर्मन शोषण र दमन उनकै देन हो। त्यसकारणले गर्दाखेरि जो वर्गीकरण
वर्गीकरण छ नि हैन, वर्गीकरण भनेको जो भेदभाव छ त्यो भेदभाव गर्ने जो फिलोसोफी हो, जो विचार हो, त्यो पनि पश्चिमको देन हो। त्यसकारणले गर्दाखेरि पश्चिमी जो थट छ अथवा चाहिँ उनको जो चाहिँ तपाईको सभ्यता छ, त्यहाँ हामी शान्ति कहिले पनि पाउँदैनौँ, समानता न्याय भन्ने कुरा हामी कल्पनै गर्न सक्दैनौँ। यो हो अहिलेको चाहिँ अब हुनेवाला ठुलो युद्धको एउटा स्रोत हैन। यो कारणले पनि मलाई लाग्छ रुसले हार्यो भने यो दुनियाँको विध्वंस नै हुन्छ हैन, विध्वंस नै हुन्छ। अर्को कुनै पनि परिणाम, अर्को कुनै पनि बाटो मैले चाहिँ देख्दिनँ, नम्बर 1। दोस्रो, मैले भने एउटा पश्चिमा चरित्र, उसको चाहिँ पृष्ठभूमि र सभ्यता, उसको संस्कार। दोस्रो, युक्रेन सङ्कट के कारणले आयो, दोस्रो कारण हामीले बुझ्यो। यो चाहिँ के कारणले आयो भन्छ भने तात्कालिक रुसलाई छिन्नभिन्न बनाउने जो उनीहरूले घेराबन्दी सुरु गरे, समस्या त्यहाँबाट आएको छ हैन। हामीले समस्या कहाँबाट आयो त्यो हामीले बुझ्न जरुरी हुन्छ यस्ता मुद्दाहरूमा बोल्दा, किन भन्छ भने भोलि हामीलाई पनि त्यो समस्या आउँछ हैन, आइ नै सकेको छ, मुखमै आइसकेको छ, यो समस्या आउँछ र भोलि हामी पनि विश्लेषण गर्नुपर्ने हुन्छ। र रुसलाई उनले के गरे भन्छ भने म 5-7वटा कुरा मात्रै राख्छु, धेरै यस्ता कुराहरू छन्, म 5-7वटा केही मुख्य कुराहरू मात्रै राख्छु। जस्तो सोभियत सङ्घ विघटन हुँदा 1991 मा त्यसबेलाका सोभियत राष्ट्रपति मिखाइल गोर्बाचेभ र अमेरिकी विदेश मन्त्री जेम्स बेकरका बीचमा जो संवाद भयो, जुन संवाद भयो, त्यो संवादको अभिलेख, लिखित अभिलेख अहिले पनि तपाईको युरोपियन युनियनको लाइब्रेरी सर्च गरेर हेर्न पढ्न सक्नुहुन्छ, रसियन लाइब्रेरीभित्र आर्चिभहरू तपाईको हेर्न सक्नुहुन्छ, अमेरिकन लाइब्रेरीभित्रै पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँ सहमति, एग्रिमेन्ट होइन, लिखित होइन कि दुईजनाको बीचमा लामो संवाद, त्यसमा चाहिँ हेल्मुट कोल पनि छन्, त्यो बेलाका जर्मन चान्सलर हेल्मुट कोल पनि छन् हैन, कुनै संवादमा गोर्बाचेभसँग। त्यहाँ उनले अमेरिकनहरूले बारम्बार दर्जनौं पटक के कमिटमेन्ट गरेका छन् भन्छ भने हामीले सोभियत सङ्घको विघटनपछि हामीले सोभियत सङ्घ अन्तर्गत जो वार्सा प्याक्ट थियो, सैन्य गठबन्धन, विशेष गरेर पूर्वी युरोपीय देशहरू र त्यसबेलाको सोभियत सङ्घका 15 गणराज्य, यो क्षेत्रमा नेटोको विस्तार गर्ने छैनौँ हैन। त्यो उनले पटक पटक चाहिँ तपाईको वचनबद्धता देखाएका छन्। त्यो अभिलेखहरू पढ्दा, लाइब्रेरीमा भएको अहिलेको अभिलेखहरू पढ्दा हामीले नेटोको विस्तार गर्ने छैनौँ, रुसमाथि असुरक्षा पैदा गर्ने छैनौँ र रुसको वरिपरि आफ्नो सेना तैनात गर्ने कोसिस हामीले गर्ने छैनौँ हैन। त्यसलाई अमेरिकाले लगत्तै उल्लङ्घन गर्न सुरु गर्यो हैन। जस्तो 94 मा त्यसले चेचेन विद्रोह भड्कायो, त्यो 96 सम्म चल्यो, पहिलो चेचेन विद्रोह। दोस्रो 2003 देखि 2009 सम्म भड्कायो, पुटिनले त्यसलाई दमन गरे र चेचेन समस्या हल भयो। अनि त्यसपछि उनले 97 बाट जेम्स बेकरले गरेको बाचा विपरीत उनले चाहिँ तपाईको पूर्व सोभियत सङ्घबाट निस्किएका र त्यसबेलाको वार्सा सैन्य गठबन्धन अन्तर्गत रहेका पूर्वी युरोपियन देशहरूलाई धमाधम नेटोमा हाल्न सुरु गरे। जस्तो चाहिँ चेक गणतन्त्र भयो अथवा चाहिँ तपाईको बाल्टिक गणराज्यहरू भए, पोल्यान्ड भयो, आदि धेरै धेरै देशहरू हाले र 2008 मा जर्जिया र युक्रेनलाई नेटोको सदस्य बनाउने उनले एउटा नीतिगत चाहिँ निर्णय गरे, नेटोले गर्यो र बिस्तारै बिस्तारै घेराबन्दी गर्दै गर्दै ठ्याक्कै रुसको सिमानासम्म चाहिँ तपाईको नेटो पुग्यो। नम्बर 2 मैले भने दोस्रो, एउटा चाहिँ 1991 मा जेम्स बेकर र गोर्बाचेभका बीचमा भएको सहमतिको उल्लङ्घन। दोस्रो, चेचेन, त्यही सहमतिको उल्लङ्घन गरेर 2 पटक उनीहरूले गराएको चेचेन विद्रोह। जर्जिया र युक्रेनलाई नेटोमा सामेल गर्ने निर्णय। त्यसपछि आउँछ 2014 मा। 2014 मा के गरे भन्छ भने युक्रेनमा निर्वाचित राष्ट्रपति, चुनावबाट चुनेका राष्ट्रपति यानुकोभिच, भिक्टर यानुकोभिच थिए। उनी एउटा त उनी रुसी भाषी थिए, रुसी मूलका थिए। दोस्रो, युक्रेनलाई नेटोमा सामेल गर्ने कुराका उनी विरोधी थिए, किन यसले युक्रेन सङ्कटमा फस्छ, अप्ठ्यारोमा पर्छ, रुससँग द्वन्द्व हुन्छ, हामी यो गलत बाटोमा जानु हुँदैनौँ, हामी आफ्नै ढङ्गले स्वतन्त्रतापूर्वक बस्नुपर्छ भन्ने थियो। अब यानुकोभिचबाट युक्रेनलाई, उनको हातबाट, उनको पहलमा युक्रेनलाई नेटोमा सामेल गर्न सम्भव नदेखिएपछि अमेरिकनहरूले एउटा सडक विद्रोहको नाटक गरे र उनलाई अवदस्त गराए। 14 मा अवदस्त गराएपछि एउटा यानुकोभिचको बर्खास्तगी दोस्रो घटना है। अब त्यो सबै रुसलाई घेर्ने रणनीति अन्तर्गत भइरहेको छ जम्मै।
अनि त्यसपछि यानुकोभिचको बर्खास्तपछि डोनबास क्षेत्रमा, जो अहिलेको डोनबास क्षेत्रभित्र, त्यहाँभित्र डोनेस्क र लुहान्स्क भनी दुईटा राज्य छन्, दुईटा प्रान्तहरू छन्। ती प्रान्तहरूमा युक्रेनी सरकारले डरलाग्दो रूपमा चाहिँ नरसंहार सुरु गर्यो हैन, रुसी भाषीहरूको संहार सुरु गर्यो र 2014 देखि 15 को बीचमा हैन 1.5 वर्षको अवधिमा 15,000 रुसी भाषीहरू मारिए हैन, मारिए। त्यो सबै तथ्याङ्क छ। त्यो संयुक्त राष्ट्र सङ्घले गरेको अनुसन्धानको रिपोर्टमा यो सङ्ख्या तोकिएको छ। अनि त्यसपछि तपाईको अब उता डोनेस्क र चाहिँ लुहान्स्क रुसी भाषीहरूको कब्जामा थियो हैन। अनि यो लडाईँ गिरुद्ध नरोकिएपछि 2014 र 15 मा दुईटा मिन्स्क सम्झौता भएका थिए। बेलारुसको राजधानी मिन्स्कमा दुईटा सम्झौता भए। अब त्यो सम्झौताको मध्ये त्यो युरोपियनको पहलमा हो, जर्मनी र फ्रान्सको पहलमा त्यो सम्झौता भयो। त्यसका साक्षी छन् जर्मनी, फ्रान्स र रुस। अनि हस्ताक्षरकर्ता छन् युक्रेनको सरकार र त्यसपछि डोनेस्क र लुहान्स्क चाहिँ तपाईको प्रान्तका चाहिँ तपाईको प्रमुखहरू हैन। अब यिनको बीचमा हस्ताक्षर भयो र साक्षी भएपछि तीनटा देश, त्यसलाई मिन्स्क सम्झौता भनिन्छ हैन। अब त्यो सम्झौताको कार्यान्वयन गर्ने अवधि थियो 2022 फरवरी चाहिँ 21-22 तारिक, यही 2022 जुन म्याद गुज्रेपछि रुसले चाहिँ युक्रेनमाथि चाहिँ तपाईको सैन्य अपरेसन सुरु गरेको छ 24 तारिकदेखि। अब अहिले भर्खरै एक हप्ता अगाडि आफै मिन्स्क सम्झौताको साक्षी भएर बसेकी त्यसबेलाकी जर्मन चान्सलर एन्जेला मार्केलले एउटा गजबको अन्तर्वार्ता दिइन् हैन। एउटा जाइड भन्ने जर्मन पत्रिकामा एउटा गजबको अन्तर्वार्ता दिइन्। उनले के भनिन् भन्छ भने त्यो सम्झौता त हैन कार्यान्वयन गर्नको निम्ति होइन हैन, रुसलाई अल्मल्याएर अथवा डोनेस्कमा रहेका रुसी भाषीहरूलाई अल्मल्याएर, किन शान्ति सम्झौता भइसक्यो भन्ने कुरामा अल्मल्याएर युक्रेनलाई सैन्य रूपमा बलियो बनाउने समय निकाल्नको निम्ति गरिएको थियो। त्यो चाहिँ कार्यान्वयन गर्नको निम्ति भएको थिएन भनेर उनी आफै अस्ति बोलिसकेपछि यिनको अपराधिक मुकुण्डो छताछुल्ल भयो हैन। शान्तिको नाममा यिनीहरू कति चाहिँ आपराधिक क्रियाकलाप गर्छन् भन्ने कुरा चाहिँ छर्लङ्ग भयो। र अब त्यसले गर्दाखेरि रसियनहरूले अहिले के भनिरहेका छन् भने हामीले युक्रेनमाथि हात हाल्न धेरै ढिलो गरौँ हैन। एन्जेला मार्केलको भनाइ के पनि छ त्यसमा भन्छ भने हामीले चाहिँ त्यो मिन्स्क सम्झौताले 15 देखि 22 सम्म हैन 21 सम्म भनौँ न पुरै, यो चाहिँ 6-7 वर्ष जति युक्रेनले सैन्य तयारी गर्न नपाएको भए युक्रेन अहिले जसरी टिका छ त्यो टिक्न सम्भवै थिएन। र ऊ बेलाको चाहिँ युक्रेनलाई त रुसले त 2 दिनमा सिद्ध्याउँथ्यो हो। मिन्स्क सम्झौताले त्यति फाइदा भयो भनेर चाहिँ युक्रेनलाई त्यति फाइदा भयो भनेर उनले अस्ति बोलिसकेपछि रुसीहरूले युक्रेनमाथि चाहिँ कारबाही अगाडि बढाउन धेरै ढिलो गरे भन्ने चाहिँ सबै निष्कर्षमा पुगेका छन्। रसियनहरू पनि त्यो निष्कर्षमा पुगेका छन्। अब त्यसपछि अर्को एउटा घटना, हामीले यसै युक्रेन सङ्कटलाई जोड्दाखेरि उनले के गरे, युक्रेनमा पुरै चाहिँ नेटोको जालो छ भित्र, त्यो तयारी छ। जस्तो मिन्स्क सम्झौता पनि नक्कली युक्रेनलाई तयारीको निम्ति समय दिएको भन्ने उनी बोलिन्। अर्को चाहिँ गएको चाहिँ तपाईको 5 महिना अगाडि जस्तो अब रुसले त्यहाँ आरोप लगायो जस्तो युक्रेनमा अमेरिकाले दर्जनौं बायो ल्याबहरू हैन, जस्तो भाइरस र जैविक चाहिँ तपाईको के रे कीटाणुहरू उत्पादन गर्ने ल्याबहरू सञ्चालन गरेको आरोप लगाएको थियो। सुरुमा त यिनीहरूले खनन गर्ने कोसिस गरे, तर रुसले धमाधम त्यस्ता ल्याबहरू कब्जा गर्दै गइसकेपछि, सारा दस्तावेज रुसले कब्जा गरेपछि र कयौं ल्याबहरूमा आक्रमण गरेर अब एकदमै खतरा बढेपछि अमेरिकाको पेन्टागनले एउटा वक्तव्य दियो र के स्वीकार गर्यो भन्छ भने हामीले युक्रेनका 46 वटा ल्याबमा लगानी गरेर चाहिँ तपाईको रिसर्च गरिरहेका छौं भनेर पेन्टागनले दिएको वक्तव्य हो यो। भनेपछि उनीहरूले रुसलाई सिध्याउनुको निम्ति युक्रेनमा 46 वटा बायोलोजिकल ल्याबहरू सञ्चालन गरिरहेका थिए हैन। अब अर्कोतिर चाहिँ तपाईको नेटोको चाहिँ के रे चाहिँ युक्रेनको सेनाको नाजीकरण, जो बारम्बार रुसले अहिले न्यू नाजीहरू उनीहरू युक्रेनको अहिलेको सत्ता भनेको न्यू नवनाजीहरूको चाहिँ सत्ता हो भन्ने भनेको छ, त्यो यथार्थ हो। किन भन्छ भने तपाईको उनीहरूले कसरी नाजीकरण गर्ने युक्रेनी सेनालाई त्यसरी ट्रेनिङ दिँदै आएका थिए
र एकजना अमेरिकन जर्नल नेभीको सामुद्रिक जर्नल रिटायर भइसके अहिले उनले चाहिँ 3-4 महिना अगाडि यो रुसको रसियन टाइम्स आरटी भन्ने एउटा न्युज पेपरमा आएको छ। उनले के भनेका छन् भने नेटोले युक्रेनभित्र रुससँग लड्ने तयारी मिलिट्री तयारी 2014 पछि होइन त्योभन्दा धेरै अगाडिदेखि नै सुरु गरिसकेको थियो भनेर अब नेभीको अमेरिकन नेभीको रिटायर्ड जर्नलले नै बोलेका छन्। अनि यिनी भए अनि अब युक्रेन बाहेक बेलारुस पनि कब्जा गरेर रुसलाई बिल्कुलै असहाय अवस्थामा समाप्त पार्ने रणनीति अन्तर्गत 2020 मा जब यो लुकाशेन्को अहिलेको राष्ट्रपति भर्खरै चुन्ने चुनाव भयो, चुनावमा यिनले जितिसकेपछि त्यसलाई नक्कली चुनाव हो, धाँधली भयो भन्ने बहाना बनाएर पश्चिमाहरूले एउटा सडक विद्रोहको अभिनय गरे हैन। त्यहाँ ठुलो विद्रोहको कोसिस भयो हैन, देशभरि मान्छे सडकमा उतारिए, तर त्यो चाहिँ तपाईँको उनीहरूले कन्ट्रोल गरे, बेलोरुसियनहरूले कन्ट्रोल गरे, लुकाशेन्कोले कन्ट्रोल गरे। त उनको योजना के थियो पश्चिमाहरूको भन्छ भने युक्रेनलाई त उनले कब्जा गरि नै सकेका थिए सबै, र त्यहाँभित्र उनका चाहिँ के अरे सामरिक मिलिटरी क्याम्पहरू हात हतियारदेखि लिएर ट्रेनिङदेखि लिएर बायोल्याबसम्मका सबै काम सञ्चालन भइसकेका थिए। अब बेलोरुसलाई पनि कब्जा गरिदिने, सडकबाट अवदस्त जस्तो यानुको बिचलाई 14 मा जे गरे नि त्यही खेलबाट लुकाशेन्कोलाई अवदस्त गरिदिने हो भने बेलोरुस पनि उनको चाहिँ कन्ट्रोलमा जान्छ, त्यसपछि रुस सिद्धिन्छ, रुस खेल्ने बाटो बन्द हुन्छ हैन। जस्तो रुस चाहिँ तपाईँको पश्चिम युरोपसँग टच हुने जोडिने कुनै पनि भूभाग रुससँग हुँदैन। यो योजना अन्तर्गत 2020 मा बेलोरुसमा एउटा कु गराउने प्रयत्न गरे, तर उनीहरू सफल भएनन्। अब यिनी हुन् पश्चिमाहरूका गतिविधि हैन। जस्तो अहिले मैले एलेक्जेन्डर दुगिनको त्यो कुरासँग जोड्न लाग्दैछु यिनी कुराहरू। अब यो सबै बुझिकन युक्रेनमा रुसले हात हालेको हो। नम्बर दोस्रो मैले यहाँहरूलाई भने पहिलो कारण पश्चिमा सभ्यताको जो सुरुवाती चरणदेखि उनीहरूमा उनको फिलोसोफी, उनको सोच र दृष्टिकोणमा जो बर्बरता, क्रूरता, हिंसा र अपराध छ हैन, त्यो शान्ति कहिले पनि नहुने एउटा कारण हो, मूल कारण, किन उनको उत्थान नै त्यहीबाट भएको छ। मैले दोस्रो कारण भने अहिले अशान्तिको, संसारको अशान्तिको रुसको घेराबन्दी र रुसलाई समाप्त पार्ने पश्चिमाहरूको रणनीति हैन, त्यो रणनीतिले पनि विश्वलाई अहिले यो ठाउँमा ल्याइ पुर्यायो। मैले तेस्रो कारण भन्छु। अब यिनी दुईटा कारणभन्दा गहिरो र यो युद्ध डुगिनले भने चाहिँ या त रुसले जित्छ या दुनियाँको अन्त्य हुन्छ। त्यो महत्त्वपूर्ण कारण के हो भन्छ भने धेरै गहिरो लडाईँ, जसलाई आज मैले भने डुगिनले त्यसलाई चाहिँ मानवता र दुष्टताका बीचको लडाईँ भने हैन। जस्तो अहिले हामीले चलन चल्तीको भाषामा र पूर्व र पश्चिमका बीचको लडाईँ भनेको छ हैन। जस्तो पश्चिमी श्रेष्ठताका विरुद्धमा पूर्वको लडाईँ, अथवा पूर्वीय सभ्यता र पश्चिमी सभ्यताका बीचको लडाईँ हैन, विभिन्न शब्दहरू प्रयोग गरिएका छन्, तर यो लडाईँ हो र पूर्व र पश्चिमका बीचको हैन। अब पश्चिमाहरू को हुन् भन्ने कुरा पुटिन सत्तामा आएपछि रसियनहरूले पनि बुझ्दै गए, नबुझेकाले पनि बुझ्दै गए। तियानमेन स्क्वायरको घटनापछि चीन पनि झस्क्यो। चीनमा तियानमेन स्क्वायरको घटना 89 मा जो घटना घनाएर चीनमा सत्ता उल्टाउनु खोजे अमेरिकनहरूले, पश्चिमाहरूले, त्यसपछि चीन पनि झस्क्यो र उसले आफ्नो बाटो बदल्यो हैन, अन्तर्राष्ट्रिय सम्बन्धको बाटो बदल्यो। पुटिन आएपछि पुटिनले पनि बदले, र पुटिनले कुन बेलादेखि बदले भन्छ भने सन् 2000 मा, आजभन्दा 22 वर्ष अगाडि पुटिनले आफै नेटोसँग एउटा प्रस्ताव राखेका थिए अमेरिकासँग कि जो परमाणु हतियारहरू छन् यससँग सम्बन्धित 1500 परमाणु हतियार 1500 कटौती गरौँ, यो खतरा भयो विश्वलाई भनेर सन् 2000 मै उनले प्रस्ताव राखेका छन्। त्यसलाई अमेरिकनहरूले मानेनन् हैन। त्यहाँदेखि लिएर मैले अघि नै भने चेचेन विद्रोहका घटना भए, युक्रेन र जर्जियालाई रुसमा हाल्ने के अरे चाहिँ नेटोमा हाल्ने चाहिँ तपाईँको उनका निर्णय भयो, 14 को तपाईँको यानुको बीचको तपाईँको घटना भयो, देख्दै गए, सबै देख्दै आएका थिए नै। विशेष गरिकन सोभियत सङ्घको विघटनपछि पनि रुसलाई घेर्नको निम्ति आफ्नो बाचा विरुद्ध उनले सुरु गरेको घेराबन्दी नम्बर 1, रुसियाहरू त्यहाँबाट झस्के र चिनियाहरू चाहिँ 89 को सोभियत सङ्घको विघटन भइसके हुने बेलै उनले दुवैतिर चाहिँ कु गराउने योजना गरे। सोभियत सङ्घमा विघटन हुन त निश्चितै भइसकेको थियो, चीनमा पनि कु गराउने योजना गराएर तियानमेन स्क्वायरको घटना घट्यो, चीन त्यसबाट झस्क्यो। र यो हुजिन्ताको के अरे जियाङ जेमिनको पालादेखि उनले चाहिँ अलिकति धेरै कोर्स करेक्सन गरे र अर्को बाटोतिर गए, र उनीहरू अब यो पश्चिमाहरूको विकल्पमा एउटा नयाँ विश्वको तयारी यो शताब्दीको सुरुदेखि नै थाले हैन। त्यो चाहिँ अहिलेको यो सङ्कट,
यो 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 समाधानहीन अथवा यो वार्ता र सहमतिको कुनै गुन्जाइसै नभएको मेजर कारण के हो भन्छ भने जस्तो नयाँ विश्व नयाँ विकल्पको निम्ति काम आजबाट सुरु भयो होइन, किन पश्चिमाहरू बर्बर हुन् र यिनको आधिपत्य अन्त्य नगर्ने हो भने संसारमा कहिले पनि शान्ति आउँदैन भन्ने निष्कर्ष अनुसार रुस र चीनले 2001 देखि नै सङ्गठित प्रयास थालेका छन् लगातार रूपमा। जस्तो म तपाईहरुलाई केही घटनाहरू देखाउँछु। जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसन 2001 मा बन्यो, त्यसपछि ब्रिक्स बन्यो, ब्रिक्स समूह बन्यो, अनि चाहिँ ब्रिक्स बैंक भन्थे पहिले, अहिले न्यू डेभलपमेन्ट बैंक भन्छन् हैन। अनि एआईआईबी हैन, यो पनि बैंक हो। त्यसपछि युरेसियाको कन्सेप्ट, रसियनहरूको युरेसियाको कन्सेप्ट, युरेसियाको मतलब तपाईको प्रशान्त क्षेत्रका सबै विशेष गरिकन पूर्वी युरोप, रुस लगायतको पूर्वी युरोप र एसियाको भूभाग हैन, यसलाई एउटा चाहिँ मूल मेरुदण्ड बनाएर अगाडि बढ्ने भन्ने एउटा कन्सेप्ट रसियनहरूले अगाडि ल्याए। यिनी सबै संस्थाहरू विकास हुँदै आएका थिए हैन। अब त्यसपछि दोस्रो उनीहरू संस्थाको विकल्पमा गए। जस्तो विश्व बैंकको सट्टा एनडीबी न्यू डेभलपमेन्ट बैंक भयो, एसियाली विकास बैंकको सट्टा ठाउँमा चाहिँ एआईआईबी भयो हैन, अथवा चाहिँ नेटोको सट्टामा साङ्घाई कोअपरेसन अर्गनाइजेसन भयो, अथवा G7 को ठाउँमा चाहिँ ब्रिक्स भयो। समानान्तर संरचनाहरू संस्थाहरू बन्दै आएका थिए विगत 2 दशकदेखि। नम्बर 1। दोस्रो, अब संस्था मात्रै बनेका थिएन, अब त्यो व्यापारिक आर्थिक चाहिँ तपाईको नेटवर्क पनि धमाधम। जस्तो अहिले तपाईँ हेर्नु हो भने चीनदेखि लिएर भेनिससम्म, इटलीको भेनिससम्म र उत्तर रुसको उत्तरी भूभागदेखि लिएर तपाईको इन्डियाको बम्बईसम्म हैन, एउटा बडो विशाल चाहिँ तपाईको एउटा सडक नेटवर्क छ हैन। जस्तो चीनदेखि भेनिससम्म चाहिँ चीनको बीआरआईसँग जोडिएको रेल लाइन छ र रुसदेखि चाहिँ तपाईको बम्बईसम्म चाहिँ तपाईको ट्रान्सपोर्टको निम्ति बनेको सडक यातायात छ र यससँग जोडेका यो सबैको मूल चाहिँ तपाईको नाभि इरानमा छ हैन। इरानमा गएर जोडिन्छ यताको बीआरआईको सडक रेल र त्यसपछि रुसदेखि बम्बईसम्मको जो सडक तपाईको लाइन हो, यो दुईटै चाहिँ इरानमा गएर जोडिन्छ। इरान सबैको सेन्टर छ र त्यो सेन्टरको वरिपरि रहेर विभिन्न करिडोर, सडक करिडोरहरू बनेका छन्। जस्तो रुसदेखि पाकिस्तान, रुसदेखि चाहिँ मध्य एसिया, अथवा चाहिँ तपाईको के अरे अब इरानदेखि उतातिर पश्चिम एसिया अथवा इरानदेखि इन्डिया, यस्ता धेरै सहायक रुटहरू छन्। उनले चाहिँ ट्रान्सपोर्टको निम्ति, भोलिको ट्रान्सपोर्टको निम्ति एउटा पूर्वाधारको पनि व्यापक एउटा जालो विस्तार गर्दै आएका थिए, बढाउँदै आएका थिए। त्यो बाहेक पनि जस्तो फाइनेन्सियल सिस्टम पनि उनका आफ्ना विकास भए। जस्तो रुसमाथि स्विफ्ट भन्ने जो चाहिँ एउटा सिस्टम मार्फत चाहिँ ब्याङ्किङ कारोबार हुन्थ्यो, त्यसको सट्टामा चाहिँ तपाईको उनले आफ्नो विकास गरि नै सकेका थिए। त्यही कारणले रुसमाथि स्विफ्टले प्रतिबन्ध लगाउँदाखेरि पनि रुसको अन्तर्राष्ट्रिय कारोबार बन्द भएन हैन। होला युरोपियन मुलुकसँग बन्द भयो, उनको जहाँ स्विफ्टको चाहिँ दबदबा थियो त्यहाँ त बन्द भयो होला, तर चाहिँ जस्तो चीनको आफ्नो विकास भइसकेको थियो, रुसले पनि आफ्नो चाहिँ सिस्टम विकास गरिसकेको थियो। यिनी सिस्टमबाट उनले आफ्नो कारोबारहरू जारी राखे। माने अब यस्ता चाहिँ नेटवर्कहरू पनि बनिसकेका थिए, भौतिक पूर्वाधार पनि बनिसकेका थिए। र अर्कोतिर चीनले 2019 देखि एसियाली सिभिलाइजेसन अथवा एसियाका सभ्यताहरूको सम्मेलन, वार्षिक सम्मेलन आयोजना गर्न सुरु गर्यो। 2019 देखि 19 मा भयो, 20 मा कोरोनाको कारणले भएन, 2021 मा भयो, तर भर्चुअल बैठक भयो। र यतातिर चाहिँ एसिया मैले अघि नै भने पूर्व भनौँ न, अब पूर्वीय सभ्यताहरूलाई एक ठाउँमा ल्याउनुको निम्ति हैन, यसको गौरवलाई चाहिँ तपाईको बुझाउन र एक ठाउँमा ल्याउनुको निम्ति यो काम चाहिँ चीनले 2019 देखि सुरु नै गरिसकेको छ हैन। एसियाली सभ्यताहरूका सम्मेलनहरू भए। अनि चाहिँ तपाईको रुसमा सुरु भएको, विशेष गरिकन सामान्यतया पहिलेदेखि नै हो, अहिले होइन, विशेष गरिकन युक्रेन सङ्कटपछि वेस्टर्नाइजेसन हैन, पश्चिमीकरणबाट मुक्त गर्ने रुसलाई भनेर त्यो चाहिँ सुरक्षा क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, भाषिक क्षेत्रमा सबैतिर पश्चिमीकरणको विरुद्धमा एउटा ठुलो अभियान चलिरहेको छ,
जस्तो पश्चिमा शब्दहरू, अङ्ग्रेजी शब्दहरू, फ्रेन्च शब्दहरू, के अरे चाहिँ अमेरिकन शब्दहरू सबै फ्याँक्ने र त्यहाँको जो स्लाभिक सभ्यताबाट विकास भएका शब्दहरू हुन् उनको जो मूल शब्द हो त्यो भाषालाई स्थापित गर्ने भन्नेसम्मका अभियान चलेका छन्। जस्तो डिडलराइजेसनका अभियानहरू चलेका छन्, डलर मुक्त हुने, सुरक्षा प्रणालीमा, प्रविधि प्रणालीमा पश्चिमाबाट मुक्त हुने, यो एउटा अभियान नै चल्दै आएको थियो धेरै पहिलेदेखि। अहिले त्यो खुला रूपमा चाहिँ तपाईँको बाहिर आयो। र अब यिनी मिसनसँग जोडिएका कुरा माने कुन मिसनसँग भने जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसन ब्रिक्सदेखि जो 2001 देखि बन्न सुरु गरे, त्यहाँदेखि आएर युक्रेन सङ्कटपछि व्यापक रूपमा चाहिँ बहसमा आएको डिवेस्टर्नाइजेसन अथवा पश्चिमाकरणबाट मुक्त हुने जो अभियान हो, यो सब केका निम्ति अब लडाइँ यहाँ छ। यो सब केका निम्ति जस्तो रसियनहरूले, चिनियाहरूले, टर्किसहरूले अहिले आएर बिस्तारै थपिँदैछन्, इन्डियन सबैले भन्दै आएका 2-3टा चिज बुझे हामीले पुग्छ। एउटा चाहिँ मल्टिपोलर विश्वको निम्ति, बहुध्रुवीय विश्वको निम्ति है। यो लडाइँ पश्चिमासँग के को निम्ति? एउटा किन विश्वमा चाहिँ एउटा ध्रुवको युनिपोलर विश्वको कारणले अमेरिकाले यस्तो, पश्चिमाहरूले यस्तो बनाए, त्यसकारणले यसको अन्त्य हुनुपर्छ र संसारमा 2 वा त्योभन्दा बढी ध्रुवहरू, आफ्ना हित अनुसारका ध्रुवहरू भयो भने होइन एउटा ध्रुवको मोनोपोली अन्त्य हुन्छ। विश्वको शान्ति त्यहाँबाट मात्रै आउन सक्छ। नम्बर 1 लडाइँ यहाँ छ। त्यसकारणले मल्टिपोलरको कुरा जब्बर रूपमा उठेको कारण त्यो हो। माने एउटाको मोनोपोली अन्त गर्नको निम्ति यो मुद्दा उठेको छ। र दोस्रो नयाँ विश्व भनेका छ। नयाँ विश्व भनेको कस्तो भन्छ भने कसैले एउटाले अर्कामाथि आफ्नो मूल्य मान्यता थोपर्न सक्दैन, व्यवस्थालाई निर्यात गर्न सकिँदैन हैन, कसैमाथि जबरजस्ती निर्यात गर्न सक्दैन हैन। संसारका सबै देशहरूका आफ्नै विशिष्ट विशेषताहरू छन्, तिनको आफ्नैपन छ, आफ्नै परिवेशमा तिनी विकास भएका हुन्। त्यसकारणले कसलाई कस्तो व्यवस्था चाहिन्छ त्यो त्यही देशको कुरा हो। त्यहाँ चाहिँ मेरो यो मोडल प्रजातन्त्र, यो मोडल विकास, यस्ता पश्चिमाहरूको जो चाहिँ अत्याचारहरू भए यो स्वीकार्य छैन, यो हुँदैन। त्यसकारणले दोस्रो लडाइँ न्यू वर्ल्ड अर्डर, नयाँ विश्व व्यवस्थाका निम्ति। त्यो नयाँ विश्व व्यवस्था भने के? आफ्नोपन भएको, सबै देशको आफ्नोपन भएको, कसैले पनि यो व्यवस्था डेमोक्रेसी हो यो होइन, अथवा विकासको मोडल राम्रो यो हो यो होइन, यसरी इम्पोज गर्न पाइँदैन, एक्सपोर्ट गर्न पाइँदैन, लाद्न पाइँदैन हैन, जबरजस्ती गर्न पाइँदैन। त्यसकारणले पश्चिमाहरूको जो जबरजस्ती छ त्यसका विरुद्धमा नयाँ विश्व व्यवस्थाको मुद्दा दोस्रो लडाइँ। तेस्रो चाहिँ तपाईँको तेस्रो लडाइँ के हो भन्छ भने ल अथवा कानुनमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध। जस्तो अहिलेलाई उनीहरूले रुल बेस्ड भन्छन्, पश्चिमाहरूले रुल बेस्ड भन्छन्, मूल्यमा आधारित भन्छन्। मूल्य भनेपछि त्यहाँ के हुन्छ भन्छ भने नियममा आधारित भन्छन्, त्यहाँ चाहिँ रुल भनेपछि त्यहाँ मूल्य मिसिएको हुन्छ। जस्तो कसैका मूल्य मान्यताहरू मिसिएका हुन्छन्, त्यही मान्यताका आधारमा जस्तो अहिले वर्ल्ड अर्डर भन्छन् नि, वर्ल्ड अर्डरको नाममा उनले के गरे? ल यो डेमोक्रेसी, यो हो डेमोक्रेसी, तैँले यो मान्नै पर्छ। उनले हामी कहाँ जे थोपरेका छन् नि त्यो डेमोक्रेसी हो रे, त्यो उनको निम्ति हो, हाम्रो निम्ति हो कि होइन? हामीले त त्यो हामीलाई हेरेर भन्नुपर्ने स्थिति आयो। यो डेमोक्रेसी हो भने हाम्रो देश किन यस्तो भयो, हामी किन यस्तो भयो? तर उनले के भनिरहेका छन्? यही नै डेमोक्रेसी हो, किन यो उनको हो, उनको मूल्य हो यो हैन। जस्तो जो आर्थिक डेभलपमेन्टको जो चाहिँ सिद्धान्त यहाँ उनीहरूले थमाए त्यसले हामीले कहाँ पुर्यायो? 20 खर्ब विदेशी ऋण पुग्यो हैन। एकजना मान्छेको टाउकोमा 1 लाखभन्दा बढी विदेशी ऋण छ हैन। अब एउटा उद्योग धन्दा छैन, 80 लाख चाहिँ यहाँको नागरिक विदेशमा कामदार भएर तपाईँको बसेको छ, देशमा रोजगारी नपाएर। यो मोडालिटी विकास हो रे हैन। हामीले यसलाई मान्ने कि नमान्ने? अहिले चाहिँ युक्रेनसँग जोडिएको लडाइँको एउटा मेन मुद्दा हो। त्यसकारणले गर्दाखेरि अब यस्तो हामी किन भयो त भन्छ भने हामीले उनका मूल्यसँग जोडिएका उनका विचार र उनका सिस्टमका मोडेलहरूलाई हामीले लियौँ, उनले थोपरे, हामी त्यहाँ भत्कियौँ। त्यसकारणले रुलमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध हुन सक्दैन। अहिले चिनिया र रसियाले उठाएको कुरो त्यो रुलमा आधारित हुँदैन, विशुद्ध कानुनमा, लमा आधारित होला। एउटा देश र अर्को देशको सम्बन्धलाई व्याख्या गर्ने, त्यसलाई नियमन गर्ने एउटा कानुन भन्छ, बस। अरू सब आफ्नो हो। एउटा कानुनको आधारमा सम्बन्ध चल्छ, बाँकी आफ्नो आफ्नो। डेमोक्रेसी के हो त्यो पनि आफ्नो आफ्नो व्याख्या, आफ्नो आवश्यकता, आफ्नो व्याख्या, आफ्नो आवश्यकता। मलाई लाग्छ डेमोक्रेसीको एउटा मोडेल संसारभरि एउटै हुनै सक्दैन। जब देशै फरक छन्,
समाजै फरक छन्, आवश्यकता फरक छन्, परिवेश फरक छन्, सभ्यता र संस्कृति फरक छन्। अनि डेमोक्रेसीको मोडेल कसरी एउटै हुन्छ हैन? विकासको मोडेल कसरी एउटै हुन्छ हैन? जस्तो शिक्षा, स्वास्थ्य, सुरक्षातिरका अवधारणाहरू कसरी एउटै हुन सक्छन्? हामी त्यही फसेका छौँ। त्यसकारणले लडाइँ यो हो। मैले भने नि म डुगिनतिर जान्छु अब। तीनटा कारणले, तीनटा। पहिलो कुरो पश्चिमी सभ्यता अथवा पश्चिमाहरूमा मस्तिष्कदेखि, उनको दर्शन र दृष्टिकोणदेखि विकास भएको बर्बरता, क्रूरता, हिंसा, हत्या र अर्काको बर्बादीमा आफ्नो सम्पदा खोज्ने जो उन्माद हो नि, यसले विश्वमा शान्ति आउन कहिले पनि दिँदैन। यो हामी भ्रमै नपरौँ, नम्बर 1। दोस्रो, रुसलाई घेराबन्दी गर्ने अनाहकमा हैन, कुनै खतरा नहुँदै घेराबन्दी गर्ने, नेटोको विस्तार गर्ने हैन, चेचेन लगायतका सारा विद्रोहहरू सङ्गठित गर्ने र छरछिमेकलाई आफ्नो सैन्य क्याम्पमा परिणत गरेर रुसलाई सिद्ध्याउने उनको रणनीति अहिले विश्व जहाँ छ, अशान्त जुन अवस्थामा छ नि, दोस्रो कारण। र तेस्रो, स्वयं गैर पश्चिमा शक्तिहरूबाट अथवा अहिले चाहिँ बुझिने भाषामा पहलकर्ताको रूपमा हामीले हेर्दा रुस, चीन हैन, यद्यपि त्यसमा चाहिँ मध्य एसियाका केही देश छन्। साङ्घाई कोअपरेसन अर्गनाइजेसन गठन हुँदा मध्य एसियाली केही देशहरू पनि छन्, जस्तो ताजिकिस्तान, किर्गिस्तान केही देशहरू छन्। अब यिनीहरूको यो प्रयास सुरुदेखि एउटा अहिले जो दुनियाँमा जे छ यसको विकल्प नभइकन हुँदैन, नत्र दुनियाँ शान्त हुँदैन, कहिले पनि शान्त र स्थिर र सुरक्षित हुँदैन भन्ने निष्कर्षबाट एउटा विकल्पको रूपमा जो तयारी हुँदै आएको थियो त्यो धेरै मूर्त भइसकेको छ र उनीहरूको समानान्तर एउटा चुनौतीको रूपमा बाहिर आइसकेको छ। हो, यो तीनटा कारणले विशेष गरिकन यो अन्तिम कारणले हैन, लडाईँ पश्चिमाहरूका विरुद्धमा हो, पश्चिमा सभ्यताका विरुद्धमा हो, पश्चिमा मूल्य मान्यताका विरुद्धमा हो, पश्चिमा दुष्टताका विरुद्धमा हो। यदि यो चिजलाई आधार मानेर हामी बोल्ने हो भने युक्रेन युद्धको समाधान वार्ता र सहमतिमा छैन। हामीले भ्रम नपाले हुन्छ हैन। पहिलो त पश्चिमाहरूको कारणले छैन एकछिन मानौँ हैन। दोस्रो कुरा के हो भन्छ भने पश्चिमाहरूको कारणले विश्व शान्त हुँदैन भन्ने बुझिसकेपछि अर्को जो तयारी भयो यो कोणबाट पनि वार्ताबाट अब यसको समाधान छैन। युक्रेन सङ्कटको समाधान वार्ताबाट छैन। त्यसकारणले डुगिनले भनेको कुरा 200% सत्य हो। म त्यो दोहोऱ्याएर अन्त्य गर्छु। या त यो युद्धमा रुसले जित्नुपर्छ दुनियाँ रहनको निम्ति हैन, संसार रहनको निम्ति, यो दुनियाँ बाँच्नको निम्ति या त रुसले युद्ध जित्नुपर्छ र पश्चिमाहरू भाग्नुपर्छ, होइन पश्चिमाहरू अगाडि सडै युद्धको निम्ति भने दुनियाँको अन्त्य हुन्छ, परमाणु युद्ध हुन्छ, यो सबै चाहिँ सिद्धिन्छ। अब तेस्रो चाहिँ तपाईँको कुरा हामीले दिमागबाट हटाइदिनुपर्छ हैन। किन हामी यस्तो सस्तो चिजमा चाहिँ बकिन थाल्यौँ भने हामी आफ्नै देशमा पनि फस्ने खतरा बढ्छ। जस्तो नेपालको भू राजनीतिलाई मैले बारम्बार भनेको छु, यही गहिराइबाट हेरौँ हैन। हामी एकदम सतै ढङ्गले बुझिरहेका छौँ। बाहिर आँखाले जे देखिन्छ हामी त्यसमै घुमिरहेका छौँ, भित्र स्थिति त्यो छैन। नेपाल पनि कि गर कि मरको ठाउँ पुगिसकेको छ हैन। कि त देशको निम्ति आट्नु पर्यो, जस्तो रसियनहरूले आँटे, पश्चिमाहरूसँग जुझ्नको निम्ति आँटे, अगाडि बढे, सफल पनि भए, हामी पनि हुँदै गएका छन्। या त हामी आँट्नु पर्यो हैन। रसियनहरूले नआँटेको भए जसरी उनी सिद्धिन्छे, आज युक्रेन जस्तो भयो त्यस्तो तस्बिर आज हामीले रुसको देख्नु पर्थ्यो। हामीले आँटेनौँ भने नेपालको तस्बिर त्यही देखिन्छ। त्यसकारणले गर्दाखेरि सार एउटै हो। युक्रेन भने पनि त्यही हो, नेपाल भने पनि त्यही हो। भोलि चाहिँ ताइवान चाहिँ तपाईँको कुरो उठ्ला कुरो त्यही हो, इरानको कुट्ला कुरो उठिथ्यो। त्यसभित्रको अन्तर्वस्तु के हो हामीले त्यो हेरिन्थ्यो। अन्तर्वस्तु पश्चिमाहरूको बर्बरता, त्यसको जङ्गलीपन, त्यसको अपराधिक मानसिकताबाट हैन तपाईको उत्तम रहेको सङ्कटसँग चाहिँ तपाईको लडाइँ हो हैन। हामीले पश्चिमाहरू त अहिलेसम्म कहाँ छन् भन्छ भने ऊ अक्टोबरमै हो, भर्खरै यही अक्टोबर नोभेम्बरमा हो हैन। युका चाहिँ प्रमुख विदेश नीति प्रमुख जोसेफ बोरेलले भनेको एउटा भनाइ यति विवाद भयो संसारभरि, उसले माफी नै माग्नु पर्यो। उसले के भन्यो भन्छ भने युरोप गार्डन हो, बगैँचा हो हैन, सुन्दर फुलहरूको बगैँचा हो, बाँकी दुनियाँ जङ्गल हो भने बोल्यो हैन। बाँकी दुनियाँ युरोप बाहेक बाँकी संसार जङ्गल हो अरे। अहिलेको युरोपियनको अध्यक्षले त्यति निज भाषा बोल्छ, माने पश्चिमाहरूको दिमाग कहाँ छ हामीले त्यो हेर्ने त्यहाँबाट हो। उनले संसारमा कसैलाई पनि मान्छे गर्दैनन् आफू बाहेक। त्यसकारणले उनीहरू बर्बर छन्
र उनले अहिलेको चाहिँ तपाईँको मान्छेले त्यत्रो पदमा रहेको मान्छेले जब युरोप बाहेक बाँकी संसारलाई जङ्गल भन्छ भनेपछि उनले कसरी शान्ति संसारमा शान्ति ल्याउँछन् र स्थिरता ल्याउँछन् यो हामीले कल्पनै गर्न हुँदैन। त्यसैले संसार गयो या त पश्चिमाहरूले हार्नु पर्छ, होइन भने हारेनन् र युद्ध लाम्यो भने दुनियाँको अन्त्य हुन्छ। तेस्रो निष्कर्ष हामीले निकाल्ने कुनै बाटै छैन। कुनै पनि कोणबाट मैले यो निष्कर्ष अर्को निष्कर्ष आउने सम्भावना देख्दिनँ। यसप्रति यहाँहरू सबैको स्पष्टता सहित एउटा भूमिका र त्यो सोच चिन्तन छलफल अगाडि बढोस् मेरो कामना छ। हस् त।